खरिदारको जुन अहिले हाम्रो पाठ्यक्रम छ त्यसलाई चाहिँ हाम्रो दुईटा चरणमा विभाजन गरिएको छ। एउटा प्रथम चरण, अर्को दोस्रो चरण। अब प्रथम चरणमा हाम्रो के छ त भन्दाखेरि प्रथम चरण र दोस्रो चरण प्रथम चरणमा हाम्रो सामान्य ज्ञान र अहिले हाम्रो के भनेर राखेको छ त बोस्ट भनेर राखेको छ। यो छ प्रथम चरणमा। र अब हाम्रो यहाँ के त लिखित चरण छ। यसमा सामान्य ज्ञान जीके जुन हाम्रो पहिले थियो, अब आइक्यू लाई चाहिँ अलिकति यसमा चाहिँ अब के त बेसिक अफिस स्किल टेस्ट भनेर राखेको छ। फरक नाम दिएको छ, तर हाम्रो जुन विषयवस्तुहरू पहिला थिए आइक्यूमा इन्टेलिजेन्ट क्वोसिएन्टमा तिनै कुराहरू छन्, तर त्यसलाई चाहिँ अर्कै नाम दिएर चाहिँ बोस्ट भनेर समावेश गरेको छ। होला यसका केही आधारभूत कुराहरू थपगढ भएका कारण अब यसको म विज्ञ होइन, यहाँहरूलाई हाम्रो कोलम्बिया एकाडेमीको एक्सपर्ट जुन आइक्यू फ्याकल्टीहरू हुनुहुन्छ उहाँले यहाँहरूलाई थप अभिमुखीकरण यसमा गर्नुहुनेछ। र यसमा हामीले के जान्नु पर्यो भन्दाखेरि चाहिँ सामान्य ज्ञान जति पनि लोकसेवा होस्, चाहे त्यो संस्थान होस्, चाहे त्यो बैंकिङ होस्, चाहे त्यो सुरक्षा सेवा होस्, हरेक क्षेत्रमा होस् 19-20 मात्रै हो, तलमाथि मात्रै हो। र यहाँको सिलेबस हेर्दा के देखिन्छ भन्दाखेरि चाहिँ सामान्य ज्ञान थप परिभाषित, थपै गहिरो, एकदमै गहिरो छ सिलेबस हेर्दा, त्यो महसुस गरिन्छ। र यहाँको अङ्कबारहरू पनि के हो त भन्दाखेरि चाहिँ अलि धेरै थोरै टपिक तर धेरै विषयवस्तु समेटिएको र त्यहाँभित्रबाट के त अङ्कबार पनि बढी राखेको। सो यो परिवेशमा चाहिँ अलिकति अरूभन्दा पृथक तरिकाले चाहिँ यसमा अध्ययन गर्नुपर्ने देखिन्छ। सो यही सिलसिलामा चाहिँ आज चाहिँ अब हामीले सामान्य ज्ञान कसरी पढ्छौँ भन्ने कुरामा म विशेष जोड दिन चाहन्छु। र त्यो जानुभन्दा पहिला हामीले यसमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सामान्य ज्ञान नाम मात्र सामान्य हो, तर यो प्रकृतिमा के छ पुरै असामान्य छ। यसको कुनै पनि दायरा हुँदैन। यो उडिरहेको चरा जस्तै हो, यो जता पनि जान सक्छ, उत्तर पनि जान सक्छ, दक्षिण पनि जान सक्छ, पूर्व पनि जान सक्छ, पश्चिम पनि जान सक्छ। त्यसकारणले हामीले त्यो विषयवस्तुमा छिरेपछि त्यो चारवटा दिशालाई समाप्ने गरी चाहिँ हाम्रा पढाइको दायराहरूलाई फैलाउनु पर्छ। अबका हिजोको दिन जस्ता जुन हामीले थोरै कुराहरू पढेर पनि हामीले त्यसमा प्रतिफल पाउने गर्थ्यौँ, त्यो समय अब रहेन। प्रतिस्पर्धाको तह एकदमै माथिल्लो चरणमा, माथिल्लो तहमा पुगिसकेको छ। सो त्यही तरिकाले हामीले यसमा के त आफ्नो सिकाइलाई पनि माझ्दै लानुपर्ने देखिन्छ। र यसमा चाहिँ सामान्य ज्ञानमा हाम्रो कति अङ्कबार छ भन्दाखेरि 100 मा कति छ 60 छ भने यतापट्टि कति छ त 40 छ। र हाम्रो सामान्य ज्ञानतर्फ 30 वटा प्रश्न 2 अङ्क बार अनुसार कति हुनेछ त 60 हुनेछन् भने यता कति हुनेछन् त 20 दुना कति हुनेछन् त 40 हुनेछ। जम्मा 50 वटा प्रश्न हुनेछन् र हाम्रो अङ्क कति हुनेछ त पूर्णाङ्क 100 हुनेछ। र के छ भन्दाखेरि चाहिँ प्रथम चरण पास नगरिकन, प्रथम चरण हामीले पास नगरिकन चाहिँ हामीले कति ल्याउनु पर्यो त 40 ल्याउनु पर्यो। पास नगरिकन चाहिँ हामी दोस्रो चरण अर्थात् लिखित चरणमा हामी प्रवेश गर्न सक्दैनौँ, पाउँदैनौँ। के देखिन्छ र प्रथम चरण पास गरेर तपाईले लिखित चरणमा गइसकेपछि त्यहाँ पास भएपछि प्रथम चरणमा तपाईले जति अङ्क प्राप्त गर्नुभयो त्यसको 100% के भयो त्यसमा हालेर जोडिन्छ अनि त्यसको मेरिट लिस्ट चाहिँ निकालिन्छ। त्यसकारणले प्रथम चरणमा यहाँले बढी भन्दा बढी नम्बर ल्याउन सकेको खण्डमा चाहिँ दोस्रो चरणमा भने त उही 19-20 त हो नि, खतरा लेखे अब 50, अब नलेखे पास, त्योभन्दा मैले त फेल भइहाल्यो। त्यसकारणले बढी भन्दा बढी हामीले यहाँ जोड दिनुपर्ने विषयवस्तु के छ त प्रथम पत्रमा सामान्य ज्ञान र बोस्टको कक्षामा छ अथवा यो सेसनमा छ है। र हामीले के जानु पर्यो त भन्दाखेरि जहाँ मल्टिपल चोइस क्वेसन हुन्छन् त्यहाँ हाम्रो के हुन्छ त नेगेटिभ मार्किङ हुन्छ। नेगेटिभ मार्किङ हुन्छ। नेगेटिभ मार्किङ एउटा प्रश्न तपाईको गलत उत्तर दिनु भने तपाईको कति काटिन्छ त 80%, 0.20, 0.20 काटिन्छ। र 5 वटा गलत गर्ने के हो त एउटा गयो, एउटा जानु भनेको 2 नम्बर जानु र त 2 नम्बर कहाँबाट काटिन्छ जुनबाट राइट भएको छ त्यहीबाट काटिन्छ, राइट भएकोबाटै काटिनु। त्यसकारण 6 वटा रङ हुने भयो। यसरी हेर्नु पर्यो। र यसको 100% अङ्क चाहिँ हामीले के भने त लिखित चरण पास गरिसकेपछि जुन तपाईको जोडिने हो मेरिट लिस्ट आउने हो त्यो जोडिएर त्यसमा आउने हो। र तपाईले लिखित चरण पास गरेर जुन आउँछ मेरिट लिस्ट निकालिन्छ त्यसपछि मात्रै तपाईहरु केमा हो त सिप अर्को हाम्रो के त आईसीटी मा प्रवेश गर्ने र त्यसपछि अन्तर्वार्ता हुँदै यहाँहरु सिफारिस हुने। सो त्यसकारणले पहिलो खुड्किलो के हो त भन्दाखेरि प्रथम चरण नै। अब यो प्रथम चरणमा मैले अघि नै भनिसके मैले विशेष गरी यहाँहरुको सामान्य ज्ञान कक्षामा अलिकति सहजीकरण गर्ने कारणले गर्दाखेरि चाहिँ
यो सामान्य ज्ञानमा अहिले सिलेबस कसरी डिजाइन गरेको छ, यसका केही आधारभूत कुराहरू, यसको अङ्कभार कति छन् त, यो सेसनमा आज यहाँहरूलाई म यसमा जानकारी गराउँछु है। यसमा चाहिँ मैले भर्खरै प्रिन्ट गरेको छु। हाम्रो सिलेबसहरू अरूमा त अब हाम्रो नेपालको भूगोल, विश्वको भूगोल, ब्रह्माण्ड भनेर छुट्टै छुट्टै राखिएका छन्, नायब सेवामा, शाखा अधिकृतमा, शिक्षक सेवा आयोगमा, विभिन्न बैंकिङमा, संस्थानमा। तर हाम्रो के छ त, एकै ठाउँमा समावेश गरिएको छ। बढीभन्दा बढी विषयहरूलाई खाँद दिएर राखिएको छ। त्यस कारणले पनि हाम्रो के हो त, सर र हेर्दाखेरि चाहिँ थोरै पढे पुग्छ जस्तो लाग्छ, तर विषयवस्तुको गहिराई हेर्दाखेरि एकदमै गहिरो अध्ययन आवश्यक छ जस्तो देखिन्छ। त्यही भान हुन्छ यहाँ है। पहिला यहाँ हेरौँ त, यहाँ हाम्रो विषयवस्तुहरू 1 नम्बरमा के छ त, सौर्यमण्डल र भूगोल भनेर छ। अरूमा त छुट्टै छुट्टै हुन्छ नि त यो, तर यहाँ त एकै ठाउँमा राखेको छ, सौर्यमण्डल र भूगोल भनेर राखेको छ। र भूगोल पनि के छ, नेपालको भूगोल, विश्वको भूगोल एकै ठाउँमा राखेको छ है। सौर्यमण्डलमा अब 1.1 मा सौर्यमण्डल यसको जानकारी भनेको छ, र यसको 1.2 मा के भनेको छ त, विश्वको भूगोल। यही छ भूगोल खाँदिएको, विश्वको भूगोल, विश्वको भूगोल भनेको छ। अब विश्वको भूगोलमा तपाईको हेर्नुस् त कति कन्सेप्चुअल कुराहरू छन्। ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, भूकम्प, ज्वालामुखी, जलवायु क्षेत्र, यी सबै के हो त, कन्सेप्ट हो। अब हामीले तालको बारेमा त पढौँला, हिमनदीको बारेमा 2-4 पोइन्ट पढौँला, तर यहाँ जलवायु भन्दै छ। यो त हाम्रो ज्ञान हासिल गर्ने कुरा हो, किनभने यहाँ सिधै क्वेसन त जलवायुबाट कसरी सोधिन सक्छ। यसका विविध विशेषताहरूबाट हामीले क्वेसन आउने हो। ज्वालामुखी, विश्वको सबभन्दा ठुलो ज्वालामुखी यो भनेर मात्रै पढेर भएन। ज्वालामुखी के हो, ज्वालामुखी विस्फोट कहाँबाट हुन्छ, पृथ्वीको चट्टानी तहहरू कतिवटा हुन्छन्, ती चट्टानी तहहरूको विस्फोट हुँदाखेरि कुन कुन क्षेत्रमा कम्पन आउँछन्, र त्यो बाहिर निस्केपछि कहाँ जम्मा हुन्छ, त्यो निस्किने नलीलाई के भनिन्छ, यो सबै कुराहरू हामीले यसमा के त डिटेलमा अध्ययन गर्नुपर्छ जस्तो मलाई देखिन्छ। किन भन्दाखेरि सिलेबस 1.2 मा एकदमै भेगमा गएको छ। महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प। अब भूकम्पमा दुईटा कुरा छन्, एउटा इतिहास पनि जोडिन्छ। 1990 को भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए, क्वेसन सोधिएको छ। तर नलेजेबल क्वेसन सोध्यो भने के भन्छ त, भूकम्पको वर्गीकरण कतिवटा तहमा गरिएको छ, हाइपोसेन्टर भनेको के हो, एपिसेन्टर भनेको, यी के हुन्, कन्सेप्ट हुन्। जहाँ पनि के भन्छ, एउटै विषयवस्तुमा धेरै विषयवस्तुहरू गिजलिएका हुन्छन्, जोडिएका हुन्छन्, त्यसलाई हामीले छिचल्न सक्नुपर्छ है। र त्यसपछि अर्को 3 मा छ नेपालको भूगोल। ल हेर्नुहोस् त, अरूमा त के हो, 3टा छुट्टै छुट्टै टपिक हुन्छ, तर हाम्रोमा त एउटैमा खाद्य छ, नेपालको भूगोल भनेर। र यसको अङ्कभार हामीसँग कति छ त भन्दाखेरि 6वटा प्रश्न सोधेछन्, 2 अङ्क भार, 12 छट्टा हेर्दाखेरि अब कति हुन्छ, जस्तै अब हाम्रो शाखातिर के हुन्छ त, एक नम्बरको हुन्छ, तर यहाँ कति त 6वटा प्रश्न बराबर 12 भनेको यो विषयवस्तु हामी मजाले छिचलेर। जस्तै अब भूगोलमा हेर्नुहोस् त, नेपालको भूगोलमा भौगोलिक अवस्था छ, धरातलीय स्वरूप छ, प्राकृतिक सम्पदा छ। अब प्राकृतिक सम्पदा भने हामी के भन्छ, सिधै ताल तलैया, खोला नाला, पोखरी कुण्ड, झरना थाल्छौँ। तर हाम्रो यहाँ के भनेछ त, धरातलीय स्वरूप हाम्रो सबैभन्दा तलदेखि माथिसम्म, अनि अस्को के भनेछ अवस्था। त्यसपछि अर्को के त, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो। माटोको बारे हामी कहिले पढ्छौँ त, तर जाँचमा क्वेसन आइरहेको हुन्छ, तर हामी त्यो पढ्दैनौँ। हाम्रो ध्यान खालि कहाँ हुन्छ त, ताल कुण्ड पोखरी घुम्नेतिर मात्रै हुन्छ। यसैले समस्या सिर्जना गर्न जान्छ। भूगोल भने त एउटा हाम्रो विविधता, हाम्रो वरिपरिको भएको विविधता हो, हावापानीको कुरा हो, यसले पार्ने प्रभाव हो, यसको विशेषता हो। यी सबै कुरा नपढिकन सिधै हामी के हो त, भूगोल भनेको नेपालको क्षेत्रफल, नेपालमा समय निर्धारण आधार, गौरीसँग हिमाल, हिमालको बारेमा पढ्ने, खोलाको बारेमा पढ्ने, तालको बारेमा पढ्ने, सिद्धियो। यो अप्रोच गलत छ। सो भूगोल भनेको पहिला भूगोल बुझ्ने, त्यसको विशेषताहरू त छँदैछन् है। सो यो 1.1 यो अब हाम्रो लागि अलिकति चुनौतीपूर्ण टपिक यो कन्सेप्चुअल टपिकहरू, र सौर्यमण्डल पनि धेरै चुनौतीपूर्ण टपिक हो। बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ, प्रश्न सोधिसकेको छ। पृथ्वीको कक्ष के हो, पृथ्वीको अक्ष के हो, पृथ्वीको परिक्रमण के हो, पृथ्वीको परिभ्रमण के हो, पृथ्वीको गति केमा हुन्छ, कक्षको गति कति हुन्छ, अक्षको गति कति हुन्छ, यो सबै यसका कन्सेप्चुअल कुरा हो। तर हाम्रो के छ त, सिधै ठुलो ग्रह कुन हो, सुनौलो ग्रह कुन हो, सुन्दरी ग्रह कुन हो, तातो कुन हो, चिसो कुन हो, बाफयुक्त कुन चाहिँ हो, बिहानको तारा कुन चाहिँ हो, चम्किलो तारा कुन चाहिँ, यतिमा हामी सीमित छौँ। त्यति बेसिक कुरा हुन्, तर त्यो कुराहरूलाई अलिकति व्याख्यात्मक ढङ्गले त्यो किन भएको छ, रातो किन भनिन्छ, रातो किन भइरहेछ, हरियो किन भइरहेछ, पृथ्वीलाई किन लिभिङ प्लानेट भनिन्छ, र पृथ्वीको सम्बन्ध अरू ग्रहहरूसँग के छ, त्यो सबै कुरा हेर्नु पर्यो नि त।
विशेष गरी सौर्यमण्डलमा पृथ्वीको अवस्था कस्तो छ त्यो कुरा ध्यान दिनु पर्यो नि त। यसका उपग्रहहरू बारेमा हेर्नु पर्यो नि त। अहिले नयाँ नयाँ उपग्रहहरू थपेका भनेका छन्, तर यी कुनै पनि कुरा पुष्टि भइसकेका छैन नि त। नासाले आफ्नो एक्सप्लोरेसन साइटमा शनिका 23वटा चाहिँ उपग्रह चाहिँ प्रस्तावित गरेका छ भनेर राखेका छ। हाम्रो सबै किताबमा थपिसक्यो, लु सिधाइसक्यो भनेर हतार हतार राखेका छ। अब यस्तै गर्दा के भयो त, सोर्सलाई नमानिकन कानको पछाडि कागले कान लगायो भनेर कागको पछाडि दौडिने हाम्रो चलन छ। अनि जाँचमा त्यो अप्सन आउँदैन, अनि त खुत्रुके पारिदिन्छ। स्रोतयुक्त अध्ययन गर्नु पर्यो है। 1.1 सौर्यमण्डलमा। त्यसपछि दोस्रोमा के छ त भन्दाखेरि लामो छ जाने इतिहास भनेको छ, एउटा मात्रै भनेको छ इतिहास। तर यहाँभित्र धेरै सब टपिकहरू छ, जस्तै विश्वको इतिहास हेर्नुहोस्। अब विश्वको इतिहास भनेको पढेर साध्य हुन्छ त? साध्य हुँदैन नि। तर हामीले बढीभन्दा बढी त्यो घटनाक्रमको बारेमा जाने भने सम्भावना के रहन्छ भन्दाखेरि हामीले जानेका कुराहरू जाँचमा आइदिन सक्ने सम्भावना रह्यो। ठ्याक्कै यो त आयो भन्न सकिँदैन त। जस्तै म्याग्नाकार्टा कुरा गर्दाखेरि हामीले के पढेको छौँ, म्याग्नाकार्टामा हस्ताक्षर कहिले भयो? 1215 जुन 15। हस्ताक्षर गर्ने को हो त? राजा जोन द्वितीय। अनि परिमार्जित म्याग्नाकार्टा कहिले? 1225 फेब्रुअरीमा आयो, सिद्धियो। यसरी त हुँदैन त। म्याग्नाकार्टा के हो, अवधारणा कहाँबाट आएको, किन यो घोषणापत्र आयो, र यसले के परिणाम ल्यायो त? यसरी पो हेर्ने हो त। इतिहास भनेको 3टा कुरा हो, कारण, घटना र परिणाम है। र यो इतिहासबाट हाम्रो यहाँ विश्वको इतिहास छ, एउटा विश्वको इतिहास छ। अब यसमा सब टपिकहरू किन लेख्नु पर्यो र? यहाँले यो सिलेबस यहाँ छँदैछ। औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम। सङ्ग्राम भनेको छ, घटना भनेको छ, त्यत्रो युद्ध कुरा गरेको छ। हामी अमेरिकी सङ्ग्रामको बारेमा जम्मा 4-5वटा पोइन्ट पढेर हुन्छ, त्यो पनि टिक मार्कमा। किन भयो, कसो भयो थाहै छैन। भोलि फ्याट त्यो बाँसझ्याङमा हानेको ढुङ्गा ट्याक्कै चरा लाग्यो भन्दा मरिहाल्यो, तर मर्न सक्ने सम्भावना एकदमै कम हुन्छ। किनभने यहाँ घटना इतिहास भनेको के हो त? हिजो किन भयो त? कारण थियो होला नि त। त्यसको घटना भयो र आज त्यसले के परिणाम ल्याइरहेछ त? अमेरिकी सङ्ग्रामको परिणाम के हो त? अमेरिका स्वतन्त्र भयो। भारतीय सङ्ग्रामको परिणाम के भयो त? भारत स्वतन्त्र भयो। फ्रान्स राज्य क्रान्तिको परिणाम के भयो? राजाको निरङ्कुशतन्त्र हटेर गणतन्त्र आयो। म्याग्नाकार्टाको परिणाम के भयो त? राजाका स्वैच्छिक अधिकार कटौती गरेर जनतामा अधिकार आयो। औद्योगिक क्रान्तिको प्रभाव के भयो त? विश्वमा यान्त्रिक क्रान्तिको सुरुवात भयो। यी नै होइन त परिणाम। रुसी राज्य क्रान्ति के हो? निकोलस द्वितीय पराजित भए, राज्यमा के आयो त? साम्यवादको, समाजवादको स्थापना भयो। ती घटनाक्रम कसरी सुरु भयो, कसरी आए, त्यो सर्र त्यो एउटा कथा शैलीमा पढ्दै भन्दा सिद्धिहाल्यो। अब हामीले त्यति गहिराइमा गएर पढेपछि जाँचमा क्वेसन आयो भने अरूले त कसरी मिलाउँछ? मिलाउँदैन। त्यसैले कुनै पनि विषयवस्तुलाई विश्लेषणात्मक अध्ययन गरौँ। इतिहास भनेको यो 2टा टिके क्वेसन पढ्ने कुरा होइन। मैले भन्छ एउटा टिके भन्छ नि, टिकमा खर्नु क्या, यो कसले गरे, त्यो कहिले नाचे, के गर्दा मरे, कसो गर्दा मरे, यो के हो। क्वेसन पढ्नलाई 90% इनर्जी खर्च गर्छौँ, 10% एउटा पोइन्ट खर्च गर्न चाहिँ एउटा पोइन्ट पढ्नलाई, अनि त्यसपछि 10% इनर्जी खर्च गर्छौँ। ठ्याक्कै उल्टो भइरहेछ। एउटा घटनाक्रमलाई जे घटेछ त्यसलाई सरल शिरदेखि पाउसम्म सरल त्यसलाई बग्न दिने हो भने त्यो बिचबाट आउने जे पनि जाँचमा आउन सक्छन्, हामी ती सबै समाधान गर्न सक्छौँ। सो इतिहास भनेको यही हो है। इतिहास भनेको घटनाक्रम हो, यसलाई हामीले बुझेर पढ्नुपर्छ। 3टा कुरा, कारण, घटना र परिणाम है त। यो सेसनद्वारा हामी यसमा पढ्नेछौँ अथवा यहाँहरूलाई सहजीकरण गराउनेछौँ है त। ल अब प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध हेर्नुहोस् त। अब अहिले तृतीय विश्वयुद्धको सङ्घारमा छौँ हामी। के थाहा, कतै यो युक्रेन रसिया युद्ध एउटा सानो आगोको झिल्कोले ठुलो अर्को कुनै एउटा भयानक रूप त लिने होइन, संशय त छ नि। किन भन्दाखेरि प्रथम र दोस्रो विश्वयुद्ध पनि एउटा ससाना यस्ता घटनाक्रमहरूले के गरेको थियो भन्दाखेरि चाहिँ विश्वमा चाहिँ विश्वयुद्धको रूप लिएर चाहिँ करोडौँ मान्छेहरूको के हो त ज्यान गएको थियो है। यसमा हामी छलफल गर्नेछौँ। यहाँ स्पष्ट भनेको छ, कारण, घटना र परिणाम। 2.1 विश्वको इतिहास। सो विश्वको इतिहास हामीले पढ्नुपर्ने भयो। यो एकदमै भेग टपिक हो है, अथाह कुराहरू छन् यसमा। र यहाँलाई मेरो प्रयास के रहनेछ भन्दाखेरि चाहिँ बढीभन्दा बढी कुराहरू म यसमा यहाँलाई बुझाउन सक्छु है। र अर्को हाम्रो नेपालको इतिहास छ। नेपालको इतिहास 3टा कालखण्डमा छ, किराँतकाल, मध्ययुगीन र आधुनिक इतिहास। र जहिले पनि आधुनिक इतिहासमा क्वेसन केबाट सोधेको पाइन्छ त? राजनीतिक घटनाक्रममा बढी विशेष जोड दिएको पाइन्छ। आधुनिक इतिहास भनेको विशेष गरी एकीकरण अभियानदेखि लिएर त्यसपछि हाम्रो नेपाल तिब्बत युद्ध, नेपाल तिब्बत युद्धपछि नेपाल अङ्ग्रेज युद्ध, नेपाल अङ्ग्रेज युद्धपछि नेपालमा महत्त्वपूर्ण 2टा घटना, कोत पर्व, भन्डाखाल पर्व, जसले नेपालमा राणा शासनको उदय गराए। त्यसपछि 2007 सालको पहिलो आन्दोलन, जसले नेपालमा पहिलोपटक मन्त्री परिषद स्थापना गरायो।
त्यसपछि नेपालको पहिलो आम निर्वाचन 15 सालको निर्वाचन, त्यसपछि जनमत संग्रह, 46 सालको आन्दोलन, 62-63 सालको जनआन्दोलन र त्यसका परिणामहरू, संविधान सभाको निर्वाचन, संविधान सभाद्वारा संविधान जारी गर्ने सम्मको इतिहास। र हाल आएर के भएको छ, अन्तिम घटनाक्रम 78 साल जेठ 8 गते मध्यरातमा प्रतिनिधि सभा विघटनको सिफारिस र त्यसलाई चाहिँ सर्वोच्च अदालतले अवैधानिक ठहर गरी पुनर्स्थापना 2078 साल असार 28 गते। त्यसैको बलमा असार 29 गते प्रधानमन्त्री शेरबहादुर देउवा ल यो माथिदेखि यसरी बगेर आएको छ। सिधै तपाईँले यहाँ बीचबाट चाहिँ एउटा डिपार्टमेन्टल स्टोरमा गएर चाहिँ मन परेको कपडाहरू सबै हेरेपछि पनि थाहा हुन्छ कि कुन छान्ने भनेर। तर तपाईँको एउटा कुनै एउटा पसलमा गएर जम्मा 4वटा कपडा छन्, तपाईँले त्यसबाट चोइसै हुँदैन, एउटा लिएर आउनुपर्छ। त्यस कारणले त्यो भित्र छिर्ने, सबै हेर्ने अनि जुन मनपर्छ त्यही ल्याउने, त्यो भनेको के हो, त्यही भित्रबाट पैसा आउने भयो नि त। इतिहास भनेको त यो हो नि त है। त्यस कारणले एउटा विश्वको इतिहास, अर्को हाम्रो यसमा के छ त नेपालको इतिहास छ है। यो यहाँले कति नम्बरबाट यसमा भन्दाखेरि चाहिँ यसबाट नै हामीले कति पाउँछ त 6 दुना कति त 12 वटै पाउँछ। 12 बाट कति भयो त 24 भयो। ल यो चाहिँ हामीले सबैभन्दा रमाइलो आउने भने यही हो कि यो सर हामीले बुझ्दै गयौँ भने नि यति मजा आउँछ, यो सुनिरहँ जस्तो लाग्छ। अनि हामीले मिति त के जस्तासुकै घटनाक्रममा हामीले इजिली बुझ्न सक्छ। तर हामीले पढ्न मिति गाह्रो हुन्छ भन्छ नि, किन कोतपरको मिति मात्र याद गर्ने, अनि नेपालमा राणा शासन कहिले अन्त्य भयो भने मिति मात्र याद गर्ने, अनि त्यसपछि जनमत संग्रह कहिले भयो भने मिति मात्र याद गर्ने। त्यो घटनाक्रममा जोडेर पढे पो सजिलो हुन्छ। हामी त्यसरी मेहनत गर्न चाहँदैनौँ। हामी त थोरै पढेर धेरै मेहनत, धेरै प्रतिफल खोज्छौँ, लास्टमा पढेको के आएन भनेर डिप्रेसनमा जान्छ। त्यस्तो हुँदैन नि त। त्यसै गरी जहाँ हामीलाई कारण घटना परिणाम लाग्छ भने त्यही जरोसम्म पुगेर त्यसलाई हेर्नुपर्ने हुन्छ है त। ल अब अर्को एउटा महत्त्वपूर्ण शासन पद्धति, कत्रो लामो टपिक राख्दैछ भने 3 नम्बरमा के छ त नेपालको सामाजिक, अब यसलाई हामीले धर्म संस्कृति भनेर चिन्छौँ है। नेपालको सामाजिक आर्थिक, नेपालको सामाजिक आर्थिक र आर्थिक अवस्था र शासन पद्धति, आर्थिक अवस्था र शासन पद्धति। कति लामो छ यो टपिक। यसबाट पनि हाम्रो कतिवटा प्रश्न आउँछ त 6वटा प्रश्न 2 अङ्कका दरले कति हो त 12 नै। सामाजिक अवस्था, त्यहाँ सब टपिक रूपमा के भनेछ, नेपालको सामाजिक अवस्था, प्रथा परम्परा, मूल्य मान्यता, धर्म, जाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा पढ्दा पढ्दै पनि थाकिन्छ सिलेबस। सो यहाँ तपाईँले स्पष्ट भनिरहेको छ है, योमा दिएको सिलेबसमा दिएको भाषा भाषीको कुरा पनि पढ्नु, संस्कृतिको कुरा पनि पढ्नु, कलाको कुरा पनि पढ्नु भनेर। किताबमा के लेखेको छ त्यो पढ्ने होइन। यहाँ एकदम एउटा कुरा स्पष्ट हुनुहोस्, किताबमा के लेखेको छ त्यो कुरा महत्त्वपूर्ण होइन, सिलेबसले के माग्छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ है। र सिलेबसमा के भन्छ, हर सम्भव त्यो दिएको टपिकबाट सम्भवमा क्वेसनहरू सोध्ने भनेको हुन्छ। त्यस कारणले टपिकलाई सर हेरेर मात्रै हामीले आफ्नो पढाइलाई सुरुवात गर्नुपर्छ। सिधै नायब सुब्बाको किताब किनेर, खर्दारको किताब किनेर हामीले सुरुमै नेपालको क्षेत्रफलबाट नेपालको भूगोल पढ्न थाल्यो भने सिलेबस हेर्ने, सिलेबस ऐना हो है। यहाँ भयो सामाजिक अवस्था, यसलाई एक तिहाई रूपमा मानौँ। अब आर्थिक अवस्था यहाँ मजाले भनेको छ, आर्थिक परिसूचकहरू, इन्डिकेटर्सहरू होइन त। नेपालको आर्थिक वृद्धि, कुल गारस्थ उत्पादन, जीडीपी, जीएनपी, प्रति व्यक्ति आय, पर क्यापिटल इन्कम, विप्रेषण, वैदेशिक लगानी, फरेन इन्भेस्टमेन्ट, वैदेशिक सहयोग, तथ्याङ्कगत कुरा हेरिरहेको छ। अब यो तथ्याङ्कगत कुरा हेर्ने बित्तिकै हामीले के भयो त, अर्थ मन्त्रालयका सूचना पार्टी, आर्थिक सर्वेक्षणका तथ्याङ्कहरू, राष्ट्र हाम्रो के अरे 15 योजनाका तथ्यगत कुराहरू यसमा विशेष गरी काम आउँछ। तपाईँले त्यो हेर्नु होला। त्यसपछि अर्को आर्थिक अवस्था छ, हेर्नुहोस् त, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारी। कति भेगमा छ सिलेबस र अङ्कहरू पनि के हो त सोही अनुसारको छ। अलिकति बढी मेहनत गर्दाखेरि धेरै नम्बर आउने खालको सिलेबस डिजाइन गरिएको छ है। यो आदि भयो 2टा प्रश्न 4वटा प्रश्न। अब 2टा प्रश्न केलाई छुट्याएको छ त, शासन पद्धति। शासन पद्धतिमा के भनेको छ, नेपालको शासन पद्धति र सरकार, त्यो भनेको के हो, संविधान, हाम्रो शासन प्रणाली, सङ्घीय शासन प्रणाली भनेको छ। अर्को राजनीतिक व्यवस्था, आजको हाम्रो राजनीतिक स्वरूप के हो त, संहिताको 7वटा प्रदेश हो, त्यसको बारेमा, प्रदेश सरकारको बारेमा, प्रदेश व्यवस्थापिकाको बारेमा, यी कुराहरू खण्ड 3मा चाहिँ समावेश गरिएका छन् है। ल त्यसपछि 4 नम्बरमा छ, 4 नम्बरमा हाम्रो के छ त, विज्ञान प्रविधि। अब यो विज्ञान प्रविधि भनेको किताबबाट पढ्ने कुरा होइन, यो विज्ञान प्रविधि भनेको खोज्ने हो, नयाँ नयाँ आविष्कार,
विश्वमा दिनदिनै चमत्कारिक प्रविधिका कुराहरू आइरहेका छन्। स्याटेलाइटमा एलन मस्कहरू गइसके, हामी चाहिँ पृथ्वीमा छौँ। आज पनि हामी आइन्स्टाइनले के गरे त्यो भनेर हामीले किताबमा त्यही कुराहरू भोगिरहेछौँ। ती कुराहरू पढ्ने हो, आधारभूत कुरा हुन्, तर एक्सप्लोर गर्नुहोस् विश्वमा के भइरहेछ त विज्ञान प्रविधि, ती कुरा तपाईँले हेर्ने है। विज्ञान प्रविधि। अर्को जनसङ्ख्या, जनस्वास्थ्य र वातावरण। जनस्वास्थ्य र वातावरण ल 4 नम्बरमा। यसबाट चाहिँ हाम्रो कतिवटा त भन्दाखेरि 6वटा प्रश्न 12वटै हो। 4वटा टपिक विज्ञान प्रविधि। अब यहाँ विज्ञान प्रविधिमा के भनेको छ त, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार, नवीनतम गतिविधि भनेको छ। नयाँ नयाँ खोज भइरहेछ। भर्खरै हाम्रो के हो त विज्ञान प्रविधि के हो त, मुटुको त्यो के हो त भल्भ नचिरिकन शल्यक्रियासम्म भएको छ नेपालमै। सुँगुरको मुटु मान्छेमा प्रत्यारोपण भएको छ। यी नवीनतम गतिविधि होइन, विज्ञानका चमत्कार होइन नि। यस्ता कुरामा हामीले ध्यान दिनु पर्यो क्या। किताबमा मात्रै आइन्स्टाइनले के गरे, ग्यालिलियोले के गरे, आर्किमिडीजले के गरे, त्यो किताबमा मात्रै कुरा हेरेर बस्नु भएन भन्ने कुरा यहाँ भन्न खोजेको छ। जनस्वास्थ्य हेर्नुहोस् त, कोभिड सारा विश्व आक्रान्त भइरहेछ। पैसा आउँछ नि, खोज्नु पर्यो नि। किताबबाट सीमित भएन, इन्टरनेट छ हामीसँग। आजको जमानामा इन्टरनेट जमानामा यी सबै कुराहरू हामीले के त बढीभन्दा बढी सूचनाहरू हामीले समावेश गर्ने र त्यसलाई चाहिँ एकै ठाउँमा समाहित गरेर हेर्ने हो। हाम्रो पहुँचलाई चाहिँ, हाम्रो दायराले चाहिँ के हो त फराकिलो बनाउने यसमा है। अब पर्यावरण जैविक विविधता, अब यी त हामीले सधैँभरि सुनिआएकै शब्द हुन्। दिगो विकासका लक्ष्य, 17वटा दिगो विकासका लक्ष्यहरू। यसलाई त कुनै न कुनै ढङ्गले यो कुरा जाँचमा आउँछ, सम्बोधन गर्छ है। दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, बसोबास। जनसङ्ख्या भनेपछि अहिलेको हाम्रो हट टपिक भनेको राष्ट्रिय जनगणना 2078 को कति संस्करण हो त, 12औं संस्करण। प्रारम्भिक नतिजा आइसक्यो, पूर्ण नतिजा आउन बाँकी छ र हाम्रो जाँच त्यसबाट आइसकेको हुन्छ। अब ती नयाँ तथ्याङ्कहरूसँग तपाईँले खेल्ने अवस्था गरिहाल्नुहोस्। हिजोको दिनमा हामीले के कुरा पढेको थियौँ त्यसलाई आधार मानेर सोध्न पनि सक्छ र अहिलेको नयाँ जनगणनालाई आधार मानेर पनि जाँचमा क्वेसन सोधिन सक्छ है। यो हामीले सचेत रहनु पर्यो यसमा। र 5 नम्बरमा छ हाम्रो अन्तिममा के छ भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध। यहाँ दुईटा कुरा छ है। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध, सम्बन्ध भनेको केले निर्धारण गर्छ अन्तर्राष्ट्रिय सम्बन्ध? संविधानले। संविधानको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, त्यसलाई पञ्चसूत्रको सिद्धान्त, असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनि अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा नेपालले स्वतन्त्र परराष्ट्र सम्बन्ध चाहिँ कायम गर्नेछ। यहाँ छ। आज हाम्रो देशमा कतिवटा वैदेशिक राजदूतावासहरू छन्, नेपालका डिप्लोमेटिक मिसनहरू कतिवटा छन्, कूटनीतिक सम्बन्ध कतिवटा सङ्घासिया छ, महावाणिज्य दूतावास कतिवटा छन्। हरेक कुराहरू परराष्ट्र मन्त्रीको साइडबाट तपाईँले सुरुमा हेर्ने सम्बन्ध कुराहरू। सिधै अन्तर्राष्ट्रिय संस्था भनेर सार पढ्न थाल्यो भने यहाँ के भनेको छ? सम्बन्ध, दौत्य सम्बन्ध। प्रत्येक महादेशका नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने मुलुकहरू कुन कुन हुन्? प्रमुख 4वटा मुलुकहरू कुन कुन हुन्? 7 मुलुकले नेपालसँग दौत्य सम्बन्ध कहिले कायम गरे? नेपाल सहित सार्कका मुलुकले संयुक्त राष्ट्रसँग सम्बन्ध अथवा त्यहाँको सदस्यता कहिले प्राप्त गरे अथवा कहिले लिए? सम्बन्ध। नेपालले सम्बन्ध प्राप्त गरेको पहिलो संस्था कुन चाहिँ हो? नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नलाई यसको सुरुवात गर्दा कुन? पृथ्वीनारायण शाह। कुन कोठा? जयसी कोठा। पछि के भयो? मुन्सी खाना। आज के छ? परराष्ट्र मन्त्रालय। सम्बन्ध, विषयवस्तुको मर्मना बुझ्नु होला। यहाँ यसरी सरस्वती हेर्दाखेरि यो सिलेबस हाम्रो सेक्सनमा विषयको भन्दा नै गहिरोमा चाहिँ राखिएको छ यी विषयवस्तु रहेर है। अन्तर्राष्ट्रिय सम्बन्ध र अर्को हाम्रो के भन्छ त समसामयिक गतिविधिहरू भनेको छ। र समसामयिक करेन्ट अफेयर्स। करेन्ट अफेयर्सको कुनै पनि लिमिटेसन छैन नि। झन् हिजो आज हाम्रो प्रविधिको प्रयोगले गर्दा के भएको छ त सारा विश्व एउटा सानो घर भइसकेको छ। रसिया युक्रेन युद्ध, मैले यसको युट्युब भिडियो पनि बनाइसकेको छु, यहाँले हेर्नु भएको छैन? युट्युबमा गएर सन्तोष खड्का लोकसेवा हानेपछि त्यहाँ तपाईँले अहिले रसिया युक्रेन क्राइसिस भनेर तपाईँले त्यो भिडियो पाउन सक्नुहुन्छ। एमसीसीको यत्रो बवाल भयो नेपालमा। व्हाट इज एमसीसी? यो बुझ्नुपर्छ। विभिन्न तथ्याङ्क रिपोर्टहरू आइरहेको हुन्छ, सूचकाङ्क कुरा आइरहेको हुन्छ, त्यसले हेर्नु पर्यो। राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न किसिमका प्रतिष्ठित पुरस्कारहरू वितरण गरिएका छन्, चाहे त्यो वातावरणको क्षेत्रमा होस्, चाहे त्यो समाजको क्षेत्रमा होस्, चाहे त्यो विज्ञान प्रविधिको क्षेत्रमा होस्। यसको कुनै पनि लिमिटेसन हुँदैन। यसको अर्थ के हो त? हाम्रो सिकाइ जति हाम्रो सिकाइको गहिराई त जति गहिरोमा पुग्यो
हाम्रा जाँचमा परीक्षाहरूमा चाहिँ जुनसुकै हुन्छ, खरिदार मात्रै होइन जुनसुकै होस्, त्यसमा हाम्रा प्रश्नहरू बढी पर्न सक्ने सम्भावना रह्यो। सम्भावना पर्ने होइन, सम्भावना रह्यो। चाहे त्यो कोभिडको केस होस्, चाहे त्यो विभिन्न खेलकुद प्रतियोगिताको कुराहरू हुन्, नेपालको नयाँ नक्साका कुराहरू आइरहेछन्, संविधान संशोधनको कुरा आइरहेछन्, प्रतिनिधि सभा विघटनको कुराहरू छन्, भक्ति थापाले राष्ट्रिय विभूति घोषणा गरेको कुराहरू छन्। यसको कुनै पनि लिमिटेसन छ त? छैन। त्यसकारणले बढीभन्दा बढी क्षेत्रहरूमा हाम्रो पहुँचलाई चाहिँ पुर्याउनु पर्यो र ती कुराहरूलाई चाहिँ हाम्रो दिमागमा समाहित गर्न सक्नु पर्यो। अनि मात्रै हामीले यसबाट यो पनि कति हो त 6 × 2 कति हो त 12। यति गरेपछि 12, 24, 36, 48, 60 पूर्णाङ्क चाहिँ हामीले यसमा पाउन सक्छौँ। र यहाँ अन्तर्राष्ट्रिय सम्बन्धमा संयुक्त राष्ट्र र क्षेत्रीय सङ्गठन छुट्टै दिएको छ। तर यसको अर्थ तपाईँले के नबुझ्नु भन्दाखेरि चाहिँ यो सार्क, आसियान, युरोपियन युनियन मात्रै सोच्छ भन्ने नबुझ्नु होला। जस्तै यसपालि सेक्सन अफिसरमा हाम्रो इन्टरपोल भन्ने त छैन नि त त्यहाँ। तर वाट इज आइफेमिलिया भनेर सोध्थ्यो। आइफेमिलिया भने के हो त? इन्टरपोलले के गरे त लन्च गरेको एप्लिकेसन सफ्टवेयर। समसामयिक भएन? भयो त। भोलि हामीले कोप 26 सम्मेलन भनेर सोध्यो, कहाँ भएको थियो? अथवा 27 कहाँ हुँदैछ त? अथवा हाम्रो यो इन्डो पेसिफिक स्ट्राटेजीको गृह मन्त्रीको बैठक भर्खरै सम्पन्न भएको छ, कहाँ भएको छ त? त्यही टपिकबाट क्वेसन आउनु पर्ने छैन। त्यो टपिकबाट विभिन्न विषयवस्तुसँग जोडेर चाहिँ त्यो टपिकबाट क्वेसन आउन सक्छन्। त्यसकारण भूगोल भनेर त्यही ताल तले कुण्ड पोखरी घुम्नुपर्छ भन्ने कुरा विषयवस्तुबाट हामी टाढा रहनु पर्यो। जुन कुराले थोरै माग गरेको छ, जस्तै संविधानमा हामीले जति तन्का भने के हुन्छ? हामीले संविधानमा सरकारको कुरा पढ्दाखेरि आखिर जति पढे पनि हामीले नेपालमा सरकार 761 वटा भन्। सरकार कसरी बन्छ नेपालमा? धारा 76 मा मन्त्री परिषद कसरी गठन हुन्छ? प्रदेश सरकार कसरी गठन हुन्छ? स्थानीय सरकार कसरी गठन हुन्छ? त्यति नै हैन त? त्योभन्दा बढी छैन नि। तर अनि अन्तर्राष्ट्रिय सार्कमा जति पढे पनि एउटा दायरा हुन्छ नि, तर भूगोलमा कुनै पनि दायरा हुँदैन, इतिहासमा कुनै पनि दायरा हुँदैन, सौर्यमण्डलमा ब्रह्माण्डमा कुनै पनि दायरा हुँदैन। सो दायरा नभएको कुरालाई चाहिँ हामीले के हो त बढी भन्दा बढी त्यसमा चाहिँ हामी छिर्न सक्नु पर्यो के विषयवस्तुमा, ताकि त्यो विषयवस्तुहरू चाहिँ अन्त कतै लगेर जोड्दा पनि हामीलाई उत्तर दिन चाहिँ के हो त सहज होस्। यति कुरा यो सिलेबसको कुरा हो है। त्यसपछि अर्को भनेको सिलेबस नहेरिकन यहाँहरु पढ्न थाल्दै नथाल्नुस्। सिलेबस हेर्नुस्, अङ्कभार कति छ, त्यो अङ्कभार अनुसार प्राथमिकतामा कुनलाई राख्ने हो त्यो अनुसार अगाडि बढ्नुस्, पहिलो कुरो। र दोस्रो कुरो भनेको के हो त भन्दाखेरि कन्टेन्ट बेस्ड स्टडी। मैले बारम्बार भनेको छु, अबको दिनमा पनि तपाईले त्यो टिकमा खर्बेडका किताबहरू, पुस्तकहरू, पाठ्य पुस्तकहरू किनेर पढ्नु भयो भने यो मूर्खाइ भन्दा बाहेक अरु केही पनि हुने छैन। मेरो बारेमा व्याख्या गर्न तपाईले 4 पोइन्टले व्याख्या गर्न सक्नुहुन्न। नाक चुचो रहेछ, सर्ट लाएर रहेछ, जुत्ता लाएर रहेछ, प्यान्ट लाएर रहेछ, यति मात्रै हो त? अनि प्रश्न हामीले त्यही 4 क्वेशनबाट सोधिनु पर्ने हो त? होइन नि। तर संविधानको कुरामा मैले अघि भनिसके, जहाँ सीमितता छ त्यसलाई त्यहीसम्म लग्ने, तर जहाँ सीमितता छैन हामी त्यसलाई बढी भन्दा बढी के हो त व्याख्यात्मक गरेर कन्टेन्ट बेस्ड स्टडी जानु पर्यो। सो कन्टेन्ट बेस्ड स्टडी जाँदा एउटा खोला उत्पत्ति हुने जुन मुहान हुन्छ र त्यो अन्त्य कहाँ हुन्छ त? मुखमा हुन्छ। त्यो बीचमा जुन त्यो खोला बगिरा हुन्छ त्यसलाई प्राकृतिक रूपमा बग्न दिने हो भनेको त्यो विषयवस्तुलाई हामीले त्यसरी नै सिलसिलेवार ढङ्गले तलसम्म आएर इन्ड गर्ने हो। अनि त्यो बीचमा जे आउँछन् अनि हामीले त्यसलाई चाहिँ पचाउन सक्छौँ अथवा खान सक्छौँ अथवा जाँचमा हामीले त्यसको उत्तर दिन सक्छौँ। दोस्रो कुरा र तेस्रो कुरा पाठ्यपुस्तक। पाठ्यपुस्तकलाई यहाँले सबैभन्दा पहिला लिनुपर्ने एउटा विषयवस्तु के हो त? नेपाल परिचय। नेपाल परिचय 9औं संशोधन। यो हामीले सूचना विभागबाट निशुल्क रूपमा पाउन सक्छौँ। सिरामंगल सूचना विभागबाट यहाँले यो पुस्तक लिन सक्नुहुन्छ। नेपाल परिचय, नेपालको भूगोल, नेपालको इतिहास, नेपालको धर्म संस्कृति, नेपालको आर्थिक विकासको पूर्वाधार, नेपालको कूटनीतिक सम्बन्ध, नेपालको कला साहित्य, जति पनि कुराहरू छन् सबै यहाँ तपाईले पाउनुहुन्छ। त्यो पनि के हो त? औपचारिक रूपमा नेपाल सरकारको दस्तावेज हो। अब तपाईलाई कुनै आर्थिक दस्तावेजहरू चाहियो, राष्ट्रिय जनआयोगको सूचना पार्टीमा जाने 15 योजना डाउनलोड गर्नुहोस् निशुल्क। तपाईलाई बजेटको कुरा चाहियो, अर्थ मन्त्रालयको सूचना पार्टीमा गएर डाउनलोड गरिदिनुहोस्। तपाईलाई कुनै पनि कूटनीतिक सम्बन्धहरूको कुरामा कन्फ्युजन भयो, परराष्ट्र मन्त्रालयको सूचना पार्टीमा गएर हेर्नुहोस्। तपाईलाई राष्ट्रिय निकुञ्जहरूसँग कुनै मितिहरूसँग अप्ठ्यारो के अरे कन्फ्युजन भयो, नेपाल परिचयमा जानुहोस् अथवा डिपार्टमेन्ट अफ नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ कन्जर्भेसन भन्ने साइटमा गएर तपाईले निशुल्क हेर्न सक्नुहुन्छ। हरेक कुराहरू साइट्सहरू के छ त? निशुल्क छ।
सिफा एउटा के त भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ किनभने यो भनेको चाहिँ हाम्रो देशको दायराभित्र कुरा परेन र अर्को सौर्यमण्डल ब्रह्माण्डको कुराहरू हाम्रो दायराभित्र परेन। ती बाहेक अरू सबै कुराहरू हामीले निःशुल्क पाउँछौँ। र जहाँसम्म कुरा आउँछ विश्वको भूगोलका सौर्यमण्डलका यसमा चाहिँ तपाईँले बढीभन्दा बढी हाम्रा विदेशी लोकसेवाहरूमा विशेष गरी इन्डियाको पिएससीमा हरियाणा पिएससीमा हुनसक्छ, बिहार पिएससीमा हुनसक्छ, वेस्ट बङ्गालको पिएससीमा, त्यहाँ त हरेक स्टेटमा फरक हुन्छ नि त पिएससीको एक्जामहरू। ती बढीभन्दा बढी कुराहरूलाई युट्युब मार्फत हुन्छ कि गुगल मार्फत हुन्छ कि खोज्ने प्रयास गर्नुहोस्। जस्तै जिकेको लागि अब हाम्रो के त भन्दाखेरि जिके टुडे सबैभन्दा बढी क्वेसन कहाँबाट चोरिएको छ विश्वको भूगोल भन्दाखेरि जिके टुडेबाट चोरिएको छ। अर्को यसपालि क्वेसन चोरेको अर्को कहाँबाट भन्दाखेरि चाहिँ एक्जाम वेदाबाट चोरिएको छ जिके क्वेसन। अब इन्डिया बिक्स त अब धेरै पुरानो भइसक्यो, बाटो पनि भर अहिले इन्डिया बिक्सबाट खासै जिके क्वेसनहरू सोधेको पाइँदैन। आखिरी क्वेसन विश्वको भूगोलका चोरिने नै हो। अब हामीले त नेपालको भूगोलका किताबबाट हामीले चाहिँ 2-4वटा पोइन्ट पढेर विश्वको भूगोल पुग्यो भनेर मक्ख परेर बस्छौँ, तर हामीले जिन्दगीमा कहिले पनि नसुनेको कुराहरू सोधिन्छ। जस्तै चिहुवा हुआन मरुभूमि, चिहुवा हुआन, यो त इन्डियाको त लोकसेवा त 12-13 पटक सोधिसकेको छ। यो कुनै न कुनै वर्ष हामीलाई सोधिन्छ, तर हामीले चिहुवा हुआन यो कहाँ छ थाहा छैन। किन थाहा छैन? त्यही हामी त्यही किताबमा भएकै मात्रै मरुभूमि जाँचमा आउँछन् होला भनेर मक्ख परेर बसिरहेको छ। त्यो गर्नु भएन। र पाठ्य पुस्तक किन्दाखेरि एकदमै स्ट्यान्डर्ड टेक्स्ट बुकहरू एकदमै नेसनल लेभलमा रिकग्नाइज राइटरहरूका किताबहरू मात्रै यहाँले हेर्नु होला। एउटा किनभने एउटा पाठ्य पुस्तक हामीलाई चाहिन्छ र त्यो इरर फ्री हुनुपर्छ, सिलेबस मिट गर्ने हुनुपर्छ र सिलेबस मिट गर्ने मात्रै नभएर हाम्रो जुन तयारीको दायरा हो त्यहाँसम्म तपाईँले पुर्याउन सक्ने हुनुपर्छ र अपडेटेड फर्ममा हुनुपर्छ। सिलेबस लिएर गएर 2-4 घण्टा खर्च गरेर मात्रै यहाँले पाठ्य पुस्तक हेर्नु होला है। ल आजको यो सेसनमा अब यहाँभन्दा बढी मैले अब खासै केही भन्नु छैन। आज अचानक हामीलाई कोलम्बिया एकाडेमीबाट चाहिँ एउटा ओरिएन्टेसन गर्नु पर्यो भन्ने कुरा राख्नु भएको थियो। अब थोरै यहाँलाई सिलेबसको बारेमा आज जो नयाँ हुनुहुन्छ र यहाँको अलिकति केही पढाइका पद्धतिहरू जो नयाँ हुनुहुन्छ उहाँलाई थाहा छैन, किनभने हामीले एउटा तरिकाले चाहिँ पढिरहेको हुन्छौँ तर प्रश्न प्रणाली अर्कोतिर गइसक्यो, अलिकति एडभान्स प्रणालीमा गइसक्यो। भोलि यहाँले खर्जको तयारी मात्रै गरेन, भोलि नायब सुब्बाको पनि तयारी गर्नु होला, भोलि सेक्सन अफिसरको पनि तयारी गर्नु होला। त्यस कारणले त्यो बाटोमा जानको लागि के हो त भन्दाखेरि अहिले नै हामीले एउटा के हो त फरक ढङ्गले विश्लेषणात्मक ढङ्गले अध्ययन गर्नुपर्छ। अहिले चाहिँ हामीले टिकटिक क्वेसन पढ्छु म खर्जको लागि अनि पछि फेरि नासेको लागि चाहिँ डिटेलमा पढ्छु भन्ने यो होइन है। हामीले के हो त टु बी द बेस्ट यु सुड बी द बेस्ट भन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ आफू सर्वोत्कृष्ट हुनको लागि चाहिँ आफ्नो अध्ययन कसरी गर्ने भन्ने कुरा यो यहाँहरूकै हातमा छ। र कसरी पढ्नुपर्छ म सधैँभरि भन्छु फेरि पनि कन्टेन्ट बेस्ड स्टडी, विषयवस्तु बुझेर। सौर्यमण्डलको पृथ्वीका तह पढ्दै हुनुहुन्छ भने कुन तह हामी कहाँ बसेर छ, हाम्रोभन्दा मुनि के छ, त्योभन्दा मुनि के छ, सिधै पृथ्वी फुटाएर म्याग्मा निस्केर बाहिर लाभा आउने यो ज्वालामुखी विस्फोट होइन। हामी बसेको तह कुन हो त क्रस्ट हो। यो सिद्धान्त कहाँबाट त बिग ब्याङ थ्योरीले भन्यो। क्रस्ट भन्दा मुनि के छ त, त्यसपछि मुनि के छ त, अर्को के छ त भन्दाखेरि चाहिँ क्रस्ट पछि मेन्टल छ, मेन्टल पछि के छ त कोर छ। कोर भने के हो, आउटर कोर भने के हो, इनर कोर भने के हो, आउटर कोरको विशेषता के हो र किन त्यो म्याग्मा चाहिँ त्यहाँबाट फुटेर निस्किन्छ त, किन क्रस्ट त एकदमै चट्टान साह्रो हुन्छ किन फुटायो, किन हाम्रो टापु क्षेत्रमा मात्रै बढी ज्वालामुखी विस्फोट हुन्छन्, किन जापानमा बारम्बार भूकम्प गइरहन्छन्। यी सबै लजिकल कुरा होइन। दुईटा शब्द घोकेर यी कुराहरू तपाईँलाई पुरा हुन्छ जस्तो लाग्छ? हुँदैन नि। सो यी कुराहरू बुझेर विश्लेषण गरेर त्यसबाट अब तपाईँ त्यो कन्सेप्ट बुझेपछि तपाईँलाई जेसुकै क्वेसन आइदियोस् क्या, सरकारै नहोस् न, तपाईँ त्यो विषयवस्तु बुझेर गएपछि एक कुकर खाना पकाउनु भएको छ, टन्ने खाना गएपछि के भयो त, दिनभरि अडिलो भयो नि त, हो त्यही हो। तर कुकरमा खाना छ तपाईँको 2 घाँस अनि 2 घाँस खाएर एक्जाम हलभित्र छिरेपछि के हुन्छ, डर लाग्छ नि, भोक लाग्छ, बिचमा प्यास लाग्छ, काम गर्न मन लाग्दैन, त्यस्तै हुन्छ है। ल आजलाई मैले यहाँलाई यति नै भन्न चाहेँ। अब थप कुराहरू अब हामी सेसनको दौरान पढ्ने नै छौँ। अब कोलम्बिया एकाडेमीमा सकियो हजुर, यहाँलाई स्वागत छ, जोडिनु होला। अब अधिकांश यहाँको सामान्य ज्ञान खण्ड म यहाँलाई सहजीकरण गर्नेछु। अब केही म्यानेजमेन्टको पार्टहरू छ भने यहाँलाई हाम्रो कोलम्बियाको डाइरेक्टर सर सन्तोष कुमार आचार्य सर यहाँलाई जानकारी गराउनुहुन्छ। र आजको यो सेसनबाट चाहिँ म यहाँलाई यति भन्दै यहाँहरू माझबाट म बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्कार। हस्, थ्याङ्क यू सर। साथीहरू अब म सर र तपाईँहरूलाई
यो आजको विशेष गरी हामी खरदार को आज जुन विज्ञापन भइसकेपछि यो नयाँ कक्षा सञ्चालन हुने सम्बन्धमा यो ओरिएन्टेसन क्लास हामीले खास राखेको हो। यस अन्तर्गत भन्दा बाहेकका केही सेक्सन अफिसरका साथीहरू, नायब सुब्बाका साथीहरू अथवा प्रदेश अन्तर्गतका साथीहरू पनि जोडिनु भयो होला, अथवा अन्य फ्याकल्टीका कोही हुनुहुन्छ भने कमेन्टमा राखिदिनु होला, म भनिदिइहाल्ने भएँ। खास यो चाहिँ ओरिएन्टेसन क्लास हामी खरदार विशेष अब विज्ञापन खुलिसकेपछि पछिल्लो पटक अलिकति अब सन्तोष खड्का सरको क्लास जिकेमा एकदमै साथीहरूले रुचाउनुहुन्छ, खोज्नु पनि हुन्छ। उहाँ 12 महिना कोलम्बियाको जिकेमा प्रमुख प्रशिक्षकको रूपमा हुनुहुन्छ। त्यो भएर सरको नै ओरिएन्टेसन हामीले सुरुमा राख्यौँ। हामी केही दिन हाम्रा प्रमुख प्रशिक्षकहरूको ओरिएन्टेसन डेमो क्लासहरू रेगुलर लिएर आउँछौँ। यसमा तपाईँहरू विशेष गरी खरदार भन्नु र सुब्बा भन्नुको चाहिँ सेम छ है, हजुरले क्लियर हुनु होला। नासुका साथीहरूले खरदारको दरखास्त अनिवार्य दिनु होला, किनभने नासु र खरदारको सबै कन्टेन्ट सेम छ। प्रथम पत्रमा एउटा तपाईँको जिकेमा शासन पद्धति र सरकार भन्ने यो जिकेमा संविधानको जिके पढ्नुपर्छ थप। तर विज्ञापन आइसक्यो, आज विज्ञापन आइसक्यो, एकचोटि हेर्नु होला, हाम्रो पेजमा पनि उपलब्ध छ। त्यो एउटा जिकेमा त्यो छ भने आइक्यूमा 3-4वटा कन्टेन्ट मात्रै एक्स्ट्रा छ, बाँकी सेम छ। त्यो भएर तपाईँहरूले खरदार सुब्बा दिनेले खरदारको विज्ञापन दरखास्त अनिवार्य दिनु र चैतको अन्तिम बुधबार महिला विकासको पनि विज्ञापन आउँछ, त्यसको पनि विज्ञापनको परीक्षा के भन्छ दरखास्त दिनु। खरदारसँग सबै कोर्स मिल्छ र यो लोकसेवा आयोग भनेको कर्णालीको पनि कुरा मिल्छ। पाठ्यक्रम एकचोटि हेर्नु होला, म सर र अझै डिटेलमा म भनिदिन्छु। यो कस्तो खालको छ भने लोकसेवाको पाठ्यक्रम शाखादेखि नासु र खरदार र तल महिला विकास र प्रदेशतर्फको विज्ञापन पाठ्यक्रम भनेको करिब एउटै पेरिफेरीमा छ। एउटा बुलेट फरक हुन्छ। 1 नम्बर प्रदेशको पाठ्यक्रम हेर्ने हो भने प्रदेश नम्बर 1 सम्बन्धी सामान्य जानकारी भन्ने छ, त्यो भनेको थप एक्स्ट्रामा, अरू सबै सेम छ। अब बागमती प्रदेशको पाठ्यक्रम हेर्ने त्यहाँ अलिकति के भन्छ नेपाली अनि अलिकति अङ्ग्रेजी 2 नम्बर 4 नम्बरको अनि 6 नम्बरको गएर विज्ञानको थप कन्टेन्ट राखेको छ, बाँकी सबै एउटै छ। त्यसो त हाइवे एउटै हो, पूर्व पश्चिम राजमार्ग भने जस्तो एउटै हो राजमार्ग। यो खरदार सुब्बा अधिकृतको प्रथम पत्र मैले आइक्यू र जिकेमा यो अहिले विशेष गरी प्रथम पत्रको ओरिएन्टेसन भएको भएर आइक्यू र जिकेको चाहिँ एउटै कन्टेन्ट भएको हुँदा तपाईँले नासु भने पनि खरदार भने पनि हामीले पनि सँगै राखेर पढाउँछौँ र तपाईँले सँगै बसेर पढ्ने हो। र अफिसरका साथीहरूले पनि जिके र आइक्यू कन्टेन्टमा हामीले नासु खरदार अफिसरलाई सँगै राखेर पढाउँदा सँगै पढ्ने हो र थप कन्टेन्ट एउटा 2टा बुलेट फरक हुन्छ, त्यो हामी एक्स्ट्रा क्लास भनेर पढाउँछौँ। र यो क्लासको सुरु गरौँ। सुरुमा टाइमको कुरामा चाहिँ हामीले बेलुकी असैको लेख्दै हुन्छ, असैको शुक्रबार बेलुकी 7 बजे जोइन हुनु होला, त्यहाँ ब्रिफिङ हुन्छ है त। अब असै ठिक कि खरदार ठिक भन्नुभयो, यो दुईटै जागिर अत्यन्तै बेस्ट प्यारालल पद हो। अझै असैको पद राम्रो होला, खरदारको भन्दा त अनुसार हेर्दा चाहिँ त्यस्तो जस्तो लाग्छ मलाई। र असैको लागि चाहिँ शुक्रबार ओरिएन्टेसन छ है। यो तुलना चाहिँ अब आफूले कम्पेयर गर्नुलाई, खास सरकारी जागिर तपाईँको जुन खाए पनि हुन्छ, पहिले पोस्टिङ हुनु पर्यो, तल्लो तहमै पोस्टिङ भए पनि हुन्छ, जागिर खाइसकेपछि माथिल्लो तहमा जानु पर्यो, ठिक छ। खरदार सुब्बाको कोर्स भनेको सबै मिल्छ। प्रथम पत्रमा चाहिँ तपाईँ प्रदेशको 4औं तह 5औं तह भए पनि यो क्लास एउटै हो। यसरी बुझ्नुला, कर्णालीको छुट्टै क्लास हुँदैन, बागमतीको छुट्टै क्लास हुँदैन, यो एकै ठाउँ हुन्छ। नेपालको भूगोल कर्णाली प्रदेशमा पनि त्यही हो, भूगोल बागमती प्रदेशमा पनि त्यही हो, हाम्रो यो आज खुलेको खरदारलाई पनि त्यही हो, सुब्बालाई पनि त्यही हो, इतिहास पनि त्यही हो, धर्म संस्कृति पनि त्यही हो। त्यो हुँदाखेरि यो कोर्स अलग अलग होइन, एउटै हो कोर्स। तपाईँ खरदार पढ्ने कि सुब्बा पढ्ने, 4औं तह 5औं तह जुन भन्ने पनि एउटै छ। त्यसो भएर तपाईँहरू प्रथम पत्र आइक्यू जिकेको लागि जोइन गर्ने। भोलिबाट म नियमित क्लास अगाडि बढाउँछु। बेलुकी 8 बजेदेखि तपाईँहरूको आइक्यू क्लास, भोलिबाट जिके क्लास अहिले पढाउने सन्तोष खड्का सरकै क्लास हामीले राखेका छौँ ठ्याक्कै भोलि 8 बजेबाट। सायद हामी डेमो क्लास पनि भोलि छोड्छौँ होला, कसै छुटेका साथीहरूको लागि भनेर। त्यो युट्युबमा आउँछ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यदि कसैको भर्ना गर्न छुटो हो भने त्यहाँबाट पनि हेर्न मिल्छ। यो हामी भोलि जिकेबाटै अगाडि बढाउँछौँ। 8 देखि 10 को क्लास बेलुका रहन्छ र तपाईँहरूको परीक्षा चाँडो हुने भएको भएर 1 घन्टा या 1.5 घन्टा अगाडिबाट हामीले थप आइक्यू क्लास जोडिदिन्छौँ। त्यो आइक्यू क्लासमा तपाईँको आइक्यू क्लासमा पढ्न मिल्यो। विकास राईजीले सेकेन्ड पेपर भन्दै हुन्छ। सेकेन्ड पेपरको क्लास न्यायाधीश हाम्रो तेजबहादुर खड्का सरले हिजोबाट सुरु गर्नुभएको छ। बेलुकी 6 बजेदेखि 8 बजेसम्म छ सुब्बाको। खरदारको साथीहरूको सेकेन्ड पेपरको क्लास म्याथ खण्ड
सूर्य दुलाल सरले सुरु गर्नु भएको छ हिजोबाटै बेलुकी 6 बजेदेखि 8 बजेसम्म छ सेकेन्ड पेपर। अफिसरको साथीहरूको हकमा हिजोबाटै एउटा ग्रुप हाम्रो 6 बजेको सेसनको सुरु भएको छ। इङ्ग्लिस खण्ड प्रदीप लामिछाने सरले सुरु गर्नु भएको छ। यो अन्य क्लासको जानकारी मैले गरेँ, ठिक छ। र एउटा ग्रुपमा हामीले 8 बजेदेखि सबैको कमन आइक्यू भनेर नासु खरदार अफिसर र प्रदेशका साथीहरू राखेर 8 देखि 10 को सेसनमा आइक्यू खण्ड पनि हिजोबाटै हामीले सुरु गरिसकेका छौँ। र यो आज विज्ञापन आइसकेपछि यो चाहिँ हामी जिके खण्डबाट सुरु गर्छौँ। र अहिले मैले भनेको कसैलाई सुरुमा आइक्यू पढ्न मन भए पनि अथवा सेकेन्ड पेपर पढ्न मन भए पनि क्लास चाहिँ ठ्याक्कै छ, तर सबै क्लास अनलाइनमै छ बेलुकी 6 देखि 10 बजेसम्ममा। अब भौतिक उपस्थितिको कुरा गर्नुपर्दा चाहिँ भोलि बिहान 36 बजे हामीले यहाँ भौतिक उपस्थितिमा बिहान 36 बजे प्रथम पत्रबाट कक्षा सुरु गर्दैछौँ एउटा, र सेकेन्ड पेपरमा सुब्बा खरदार अफिसरको अलग अलग कक्षा भोलिबाटै बिहान 36 बजे सुरु छ। त्यसमा आउन सक्नु है। अनुसन्धान लेख्नुभयो, अनुसन्धानको साथीहरूको क्लास भौतिकमा बिहान 36 बजे र बेलुकी अनलाइनमा बेलुकी 7 बजे छ। त्यो शुक्रबारबाट सुरु छ है त। ल अब अगाडि बढौँ। यो तपाईको प्रथम पत्र खरदार सुब्बा अधिकृतको प्रथम पत्रको कक्षाको कुरामा भोलि बेलुकी 8 बजेबाट एउटा ग्रुप सुरु हुने भयो र केही साथीहरूलाई जिकेबाट सुरु नगरेर आइक्यूबाट सुरु गर्ने साथीहरूको हकमा आइक्यूबाट पनि सुरु हुने भयो, ठिक छ। अब बुकको कुरामा चाहिँ सरहरूको बजारमा मित्र घिमिरे सरको, टङ्क केसीको, ज्ञानेश्वर भट्टराई सरहरूको जसको बुक किने पनि हुन्छ। सुरुमा फर्स्टमा फर्स्ट नाम निस्केपछि सेकेन्ड मात्र पढ्न पनि मिल्छ, त्यो पनि व्यवस्था भयो। पढ्ने त सिरियली हो, पहिलो प्रथम पत्र पढिसक्ने, अनि द्वितीय पत्र पढिसक्ने, अनि तृतीय पत्र पढिसक्ने, अफिसरका साथीहरू चौथो पेपर पढ्ने, परराष्ट्र पेपर छ भने परराष्ट्र पेपर अनि थप गर्ने, न्याय सेवाका साथीहरूले न्याय पेपरको पढ्ने, यसरी जाने हो। र पढ्दाखेरि प्रथम पत्र पढिसक्नु भएको छ भने आइक्यू जिकेमा नअल्झिने, आफू पढ्न थाल्ने र तपाईँको द्वितीय पत्र सुरु गरिहाल्ने, ठिक छ। हामीसँग द्वितीय पत्र कक्षाहरू भनिसके, अघि पनि भने नासुको र खरदारको 6 बजेबाट खरदारको म्याथ खण्डबाट सुरु भयो, हिजोबाट सुरु गऱ्यौँ। यता नासुको हकमा सेकेन्ड पेपरको सेकेन्ड खण्ड हाम्रो न्यायाधीश तेजबहादुर खड्का सरले हिजोबाट सुरु गर्नु भएको छ। त्यो खण्डमा पनि क्लास अगाडि बढ्न मिल्यो। र सेकेन्ड पेपर सुरु नगरेर हामी जिके पनि सुरु नगर्ने, हामी आइक्यूबाट सुरु गर्छौँ भन्ने साथीहरूले फर्स्ट पेपरको कक्षा हामीसँग बेलुकी 8 बजेदेखि छ, 8 देखि 10 मा हुन्छ। एउटा ग्रुप हामीसँग आइक्यूबाट हिजै सुरु गरेको ग्रुप छ भने अर्को चाहिँ जिके खण्डको आज हामीले ओरिएन्टेसन गऱ्यौँ। भोलि यो ग्रुप हामी बेलुकी 8 बजेदेखि 10 बजेसम्म क्लास गराउँछौँ। हामीसँग भौतिक उपस्थितिमा बिहान 6:30 मा बेलुकी 4:30 मा क्लास छ। अनलाइनमा चाहिँ बेलुकी 6 बजे सेकेन्ड पेपर, 8 बजे फर्स्ट पेपर, ठिक छ। हामी दुवै पेपरको एकैचोटि पढ्छौँ भन्न पनि मिल्यो। र एकैचोटि दुवै पेपर पढ्दा अत्यन्तै बढी लोड पर्न सक्ने हुँदा एउटा पेपर सकेर मात्रै अर्को पेपरमा जानु होला, बुझ्नुभयो। तपाईँले एकैचोटि दुईटै पेपर नगर्नु होला, दुईटै पेपर गर्दा अत्यन्तै बढी लोड पर्छ र एउटा पेपर सकेर मात्रै दोस्रो पेपरमा प्रवेश गरिदिँदाखेरि तपाईँलाई बेस्ट हुन्छ है। र यो हाम्रो चाहिँ फी स्ट्रक्चरको कुरा फी भनेर धेरै लेख्नुभयो। फी एउटा पेपरको लागि 4,000 रुपियाँ। फोर्थ लेभल के भन्छ खरदारको भए पनि पहिलो पेपर आइक्यू जिके, नासुको भए पनि आइक्यू जिके 4,000, अफिसरको चाहिँ आइक्यू जिके र इङ्ग्लिसको लागि 5,000 रुपियाँ शुल्क छ। यो तपाईँको प्रथम पत्रको अहिलेदेखि सुरु गरेपछि एक्जामको अघिल्लो दिनसम्म कोर्स कम्प्लिट भएर पनि बाँकी बचेको दिनमा रिभिजन हुने गरी क्लास हो। यो चाहिँ विशेष प्याकेज डिजाइन गरेको छ। यसमा हामीसँग एकदमै प्रखर सरहरू हुन्छ, जस्तो टीका आचार्य सर, वीरेन्द्र जोशी सरका क्लास पाउनुहुन्छ आइक्यूमा। उहाँहरू भनेको खरदार सुब्बाका अत्यन्तै बढी रुचाइएका रिसोर्स पर्सन अन्तर्गत पर्नुहुन्छ। अब यता तपाईँको सन्तोष खड्का सर, मित्र घिमिरे सरहरूका क्लास पनि पाउनुहुन्छ होइन। त्यो हुँदाखेरि भाइबर ग्रुप छ, तपाईँलाई एडमिसन गरिसकेपछि हामी भाइबर ग्रुपमा जोइन गराउँछौँ। त्यो भाइबर ग्रुपको छँदैछ होइन। सर ज्ञानकुञ्जको बुक छ, के गर्ने, त्यो ठिक कि बेठिक भन्नुभयो। त्यो ठिक, जुन किन्नुभयो त्यही बुक ठिक। जुन दिन त्यो बुकमा गल्ती भेट्नुहुन्छ तपाईँ नै ठिक। लेभल पुग्यो, नाम आउने बेला भयो होइन, नाम आउने बेला भयो, त्यो भएर तपाईँको तयारी पुगिसके बुकमा ठाडै गल्ती भेटिहालिन्छ। गल्ती त दिनदिनै हुन्छ नि त। अब भोलि अर्को नयाँ दैनिक सम्बन्ध कायम हुन्छ, अर्कोसँग त तपाईँको अर्को डाटा सर्वेक्षण हुन्छ, आर्थिक सर्वेक्षण नयाँ नयाँ आउँछन्, नयाँ आविष्कार हुन्छ, बुक त गल्ती हुँदै हुँदै जान्छन्। त्यसो हुँदाखेरि हजुरले के बुझ्नु पर्यो भने यो बुक ठिक बेठिक होइन। सुरुमा जुन बुक किन्नु भएको छ, किनिसक्नु भएको छ भने त्यही बुक मजाले पढ्नु, त्यही बुक ठिक मानेर पढ्ने। र पढिसकेपछि पछि काहीँ कतै तपाईँले जब गल्ती भेट्न थाल्नुहुन्छ, गल्ती भेट्न थालेपछि तपाईँलाई तयारी पुग्यो, लेभल पुग्यो। लेभल पुगिसकेपछि के हुन्छ भने बुकमा गल्ती भेट्न थालिन्छ। त्यति भेट्न थालियो भने तपाईँको तयारी पुगेको मानिन्छ। किनभने गल्ती किन भयो भन्दा तपाईँको तयारी राम्रो भएर बुकमा गल्ती देख्न थाल्नुभयो। नभए त जुन घोके पनि हुन्छ सुरुमा, अहिले कन्टिन्यू जुन पढिरहन्छ त्यहीलाई मजाले पढेको पढै जाने।
सर फी कति हो भने चाहिँ फी 4000 फी, जुन पढे पनि तपाईँले 4000, पहिलो पेपर, दोस्रो पेपर, तेस्रो पेपर जुन पढे पनि 4000 फी हैन। आज र भोलि भर्ना गर्ने, भोलिभित्र भर्ना गर्ने विद्यार्थीलाई 500 रुपियाँ डिस्काउन्ट गरिदिएको छु मैले। फुल कोर्समा तपाईँको पहिलो, दोस्रो, तेस्रो तीनटै फुल कोर्सको लागि गर्दा चाहिँ सुब्बा खर्दा जुन गरे पनि 9000 मा 1000 कम गरेर 8000 गरिदिने हैन। अब फर्स्ट पेपरको लागि मात्रै चाहिँ शुल्क 4000, भोलिभित्र भर्ना गर्ने साथीहरूले 500 कम गरेर 3500 जम्मा गर्ने, अफिसरका साथीहरूले 5000 रुपियाँ जम्मा गर्नु पर्यो। एक्जामको अघिल्लो दिनसम्म पढेको गर्ने मोडल हो हैन। र प्रमुख प्रशिक्षकसँग तपाईको यहाँ यसो फेसबुकतिर यसो फलानु है फलानु भनेर फोटो मात्रै देखाएर टिचरहरूको एकदम ख्याल गर्नु होला। र नयाँ संस्था हामी हैन, 15 वर्ष कोलम्बिया गेम चलिरहेछ। बल टिचर टिम, पुराना सरहरूको टिम हुन्छ यहाँ र तपाईँ मल्टी अप्सन पाउनुहुन्छ। एउटै टपिकमा तपाईँको 3 जना 4 जना टिचरहरू पाउनुहुन्छ र सेलेक्टेड टिचर टिमबाट पढ्न पाउनुहुन्छ। र अब फी बुझाइहाल्यो, पढौँ भन्ने हो भने डबल पनि पढ्ने, फर्स्ट पेपर पनि पढ्ने, सेकेन्ड पेपर पनि पढ्ने, दोहोऱ्याएर पनि पढ्ने, जाँचको अघिल्लो दिन पढाइ गर्दाखेरि तपाईँहरूको लेभल पनि आउँछ, बिचमा फी थप्नु पर्दैन। अब प्राविधिक कारणले कहिलेकाहीँ तपाईँको कहिलेकाहीँ क्लास चाहिँ तपाईँको छुट्न जाला, त्यसो भयो भने रिभिजन क्लासमा हामीले राख्ने भयौँ, त्यसो हुन्छ। अब यो फी अलि मिलाउनु ओर्नु हो। कलावती देउबाजी लास्ट इयर पढ्नु भएको विद्यार्थी, थाहा छँदैछ कोलम्बियामा हामी कति धेरै पढाउँछौँ, कस्तो टिचर हुन्छ, तपाईँलाई त किन डिस्काउन्ट गर्नु र थाहा छँदैछ तपाईँलाई, त तपाईँलाई डिस्काउन्टै गर्नै पर्दैन। पुरानो विद्यार्थीलाई सबै थाहा छँदैछ, बरु नयाँ साथीहरूलाई चाहिँ डिस्काउन्ट हुने भयो 500 सम्म। फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपर नासु तीनटै पढेको 8000 मा पढाइदिए भोलि भर्ना गर्नेलाई, पर्सिदेखि उता गर्ने विद्यार्थीहरूलाई 9000 शुल्क लाग्ने, बुझ्नुभयो? फीको बाटोमा त्यसो भयो हैन। कुबेर सर पनि हुनुहुन्छ, वीरेन्द्र सर पनि हुनुहुन्छ, टीका आचार्य सर हुन्छ अझै यो वर्ष त टीका सरको एकदम टफ डिमान्ड। टीका सरको अहिले टीका सरको चाहिँ कोही पुरै क्वेसन कस्ता हुन्छ, एक टफ क्या, एउटा एक क्वेसन पछि दोस्रो क्वेसन कुनै जुत्दैन, पहिलो क्वेसन, दोस्रो क्वेसन, तेस्रो क्वेसन, 50 वटा क्वेसन, 50 वटै नयाँ क्वेसन क्या। टीका सरको यस्तो माइलेज खोज्छन् विद्यार्थी साथीहरूले, कम रुचाउनु भएको छ हैन। अहिले वीरेन्द्र जोशी सर फिडब्याकमा अब तपाईको सन्तोष खड्का सर हुनुभयो, मित्र घिमिरे सर, गोपी चन्द्र पौडेल सर, विष्णुहरि बराल सर, अब न्यायाधीश तेजबहादुर खड्का सर, डाक्टर टोकराज पाण्डे सरहरूले पढाउनु ठाउँ हो यो हैन। अब त्यो हुँदाखेरि तपाईँलाई के हो भने एकैपटकमा नाम आउँदैन, ढुक्क हुनु होला, क्लियर छ, पहिलोचोटि फ्याट्टै पोस्टिङ हुँदैन, गाह्रो छ, भाग्यले साथ दिए पोस्टिङ होला। यो के बुझ्नु भने मसँग पढिसकेपछि कोलम्बिया पाए जतिको टिचर काठमाडौँ कहीँ पाउनु भने म निशुल्क पैसा फिर्ता गर्दिन्छु टिचर टिमको केसमा। अब प्राविधिक कारणले कहिले क्लास गर्न गाह्रो होला, के होला हैन, त्यो छुट्टै कुरामा चाहिँ सामान्य केस हो। र फिजिकलमा जुन टिचरले पढाउँछ मैले अनलाइनमा सेम टिचर टिम दिन्छु, बुझ्नुभयो? सेम एउटै टिचर टिम प्रयोग गर्छु, यति कुरामा कमेन्ट गरेँ। र भोलिबाट तपाईँहरूले अब रेगुलर क्लास लिनलाई फी कसरी बुझाउने भन्नेलाई म एउटा स्क्रिन सेयर गरेर देखाउँछु। र तपाईँहरू जो अनलाइन पढ्नुभयो, भौतिक उपस्थितिमा यही हप्ताबाट बुधबार र शनिबार दुईटा परीक्षा हुन्छन्। शनिबार हामीले फर्स्ट पेपरको परीक्षा गर्छौँ, बुधबार लेख्ने पेपरको परीक्षा हुन्छ हैन। त्यो दुईटै परीक्षा तपाईँहरू आएर परीक्षा दिनु मिल्छ, अनलाइनमा पढे पनि त्यसको थप शुल्क लाग्दैन। पढ्ने भनेको चाहिँ भौतिक उपस्थितिमा यहीँ आएर पढ्ने हैन, यहीँ आएर पढ्ने। खास पढ्ने भने चाहिँ भौतिक उपस्थितिमा बेन्चमा बसेर पढ्ने होइन। अब उपाय छैन भने के गर्छ, अब अनलाइनमै पढ्ने। करिब 50% को फी कम पर्छ अनलाइन पढ्दा है। यहीँ आएर पढ्दा चाहिँ तपाईँको अराउन्ड 15,000 को आसपासमा फुल कोर्सको लागि पर्छ भने अनलाइनमा पढ्दा चाहिँ त्यसको आधी 8,000 जतिमा पढ्न मिल्यो फुल कोर्सलाई, पहिलो, दोस्रो, तेस्रो पेपर होइन। एउटा पेपर, एउटा च्याप्टर जिके मात्रै, आइक्यू मात्रै भन्नलाई सजिलो छ, त्यसमा त सजिलो भयो, बाँकी भविष्य चाहिँ कता जाने होइन। तपाईँको लेख्ने पेपर मेन विद्यार्थी जागिर खाने भने सेकेन्ड पेपर, थर्ड पेपर हो। फर्स्ट पेपर चिन्ह लाउनेमा त तपाईँको रिक्स हुन्छ। सर एकदम राम्रो सरहरूले पढाउँदाखेरि जातमा सरले नै पढाएको क्वेसन पनि पर्छ, हान्ने बेलामा बी, हान्ने बेलामा डी हान्ने भने त गइएन, फेल भइएन, यस्तो पनि स्थिति हुन्छ भाग्यले साथ नदिँदा। तर सेकेन्ड पेपर, थर्ड पेपर चाहिँ तपाईँहरूले अत्यन्तै रिटर्नमा राम्रो गर्नुपर्छ। यो जागिर खाने लोकसेवामा भनेको प्रथम पत्रबाट तपाईँको तयारी बन्ने हो। र सेकेन्ड पेपर, थर्ड पेपर राम्रो भएन, एउटा टुक्रो आइक्यू मात्रै, आइक्यू त सबभन्दा सजिलो, 20 वटा बाई 20 वटै मिल्छ, आइक्यू त सजिलो भइगयो होइन। क्वेसनै सजिलो प्र्याक्टिस गरेर बुझेर मात्रै ल्याउँदैन, गाह्रो क्वेसन प्र्याक्टिस गर्नुपर्छ होइन। सजिला चाहिँ तपाईँको चाहिँ क्वेसन सजिला देखायो, फेसबुकमा आउँछ नि कहिले नै, त्यस्ता सजिला क्वेसन गरेर बुझ्यो लु कमेन्ट गर कमेन्ट त गरियो, त्यस्ता क्वेसन जाँच सोध्दैन होला खासै होइन। परीक्षामा पुरानो पनि गर्नुभएको होला साथीहरूले होइन, पुरानो साथीहरू थाहा हुन्छ। तर प्योर अलिकति हार्ड लेभलका क्वेसनहरू पनि परीक्षा लक्षित प्याटर्नका क्वेसनहरू प्र्याक्टिस गर्नु भने मिल्छ। सर फर्स्ट पेपर कतिवटा मिल्छ त्यस्तो भन्ने हुँदैन, परीक्षामा प्रश्न कस्तो आयो, कति सजिलै यो पटक प्रश्न आए, अनि त्यसमा चाहिँ थाहा हुन्छ।
सर म भर्खर ब्याचलरमा लेखेको छु अनि म अडिटको तयारी गर्न मिल्छ। तपाईँले फर्स्ट पेपर सुरु गर्नु अनि दरखास्त चाहिँ तपाईँले सुब्बाको यो आज खुलेको खरदारको पनि दिनु। तपाईँलाई यही कोर्स उता माथि अफिसरमा काम लाग्छ अनि परीक्षा अटेन्ड गरेपछि लोकसेवाको परीक्षाको फर्मेट पनि तपाईँलाई थाहा हुन्छ। तयारी अधिकृतकै गर्ने, दरखास्त चाहिँ तलसम्मको दिने र परीक्षा अटेन्ड गर्दै गर्ने। त्यसमा तपाईँलाई अर्को वर्ष तपाईँलाई सहज हुन्छ। अब मङ्सिरमा विज्ञापन पुग्छ, अधिकृतको तयारी गरेर मजाले मिल्छ। किन नमिल्ने? मजाले मिल्छ। तयारी गर्ने, भोलि हुने, अधिकृतै हुने हो, जाने भनेको सहसचिव सचिवसम्मको प्लानिङले लाग्ने हो। अब भाग्यले साथ दिएन भने नामै ननिक्ला छुट्टै कुरा, तर नाम निक्लिसके खाने चाहिँ तलबाट भने खरदारबाट सुरु गर्ने। लास्ट टेस्ट हुन्छ कि हुँदैन भन्नुहुन्छ अघि भनिसक्यो। 2 चोटि हप्तामा बुधबार र शनिबार 1 हप्ता अगाडि कोलम्बियाको फेसबुक पेजमा हेर्नु होला, प्रश्नपत्र हालिदिरहेछ हैन। अझै युट्युबमा गएर डाइरेक्ट हेर्नु होला, त्यहाँ पनि युट्युबमा सम्पूर्ण भिडियोहरू हामीले राखिदिरहेछ। त्यस अनुसार हुने हो। र अब भनेको मैले यो सेसनलाई यही सक्न खोजेँ। ल भोलिबाट रेगुलर क्लासमा जोइन हुने साथीहरूले चाहिँ अब पेमेन्टहरू गर्नु पर्यो, भर्ना सर्ना गर्नु पर्यो। सर मैले असेम्बली एक्जाम दिएँ, अब मैले खरदार दिनु, सुब्बा दिनु, सुब्बाको त उ भइगयो हैन, खरदार दिनु। कोलम्बिया एकाडेमी भनेर सर्च गर्नु है युट्युबमा। युट्युबमा हुने चाहिँ कोलम्बिया एकाडेमी भनेर युट्युब च्यानल सर्च गर्नु होला र त्यहाँ तपाईँको हामीले परीक्षाको फिडब्याकको भिडियोहरू, ओरिएन्टेसनको भिडियोहरू पनि राखेको छ, त्यहाँबाट पनि दिन मिल्छ। पहिलोचोटि तयारी गर्ने साथीहरूले जहाँबाट थाले पनि तयारी गरिसकेपछि कन्टिन्यू गएकै गर्नुपर्छ। बरु 1 हप्तापछि थाल्नु, 10 दिनपछि सुरु गर्नु। अरू काम हुँदै यताउता दुईतिर गएर सुरुवात नगर्नु होला। सुरुवात गरेपछि अलिकति प्रोफेसनल संस्थामा अथवा प्रोफेसनल ठाउँमा र अलिकति आफूलाई भरपर्दो लागेको ठाउँमा अथवा अग्रजहरूलाई सोधेर होइन चाहिँ अलिकति जोइन गर्नु होला। त्यो हुँदा तपाईँहरूलाई पनि आफू पनि ढुक्क हुन्छ। र मेन आयो प्रिपरेसन भनेको आत्मबल नै तपाईँको एकदमै आफू ढुक्क हुनुपर्छ। आफू चाहिँ तपाईँको मनमा नै दोधार हुँदै हुँदै तयारी सुरु गर्नुभयो भने अब तपाईँको पछि आफै फ्रस्ट्रेसन हुन्छ क्या, मैले कतिलो गरी तयारी गरिनँ, म कमजोर भएँ, अब होस् अर्को वर्ष दिनु पर्ला, यस्ता लगायतका कुरा हुन सक्छन् होइन। हाम्रो यो कोलम्बिया एकाडेमी चाहिँ नयाँ बानेश्वर काठमाडौँ सङ्खमल रोडमा छ। बानेश्वर चोकबाट सङ्खमल जाने बाटोमा कोलम्बिया एकाडेमी हेर्दै आउनु भने देखिहाल्छ। यो नयाँ बानेश्वर संसद भवन अगाडि चोकबाट दक्षिणतर्फ सङ्खमल जाने रोड छ, कोलम्बिया एकाडेमी हेर्दै आउनु देखिन्छ। यति भयो। मेरो एउटा के भन्नुभयो सर, मेरो 3वटा दाँत किराले खाएको छ। असैको साथीहरूले शुक्रबारको ओरिएन्टेसन जोइन गर्नुला अथवा सोमबारको ओरिएन्टेसन जोइन गर्नुला, हामी त्यही ब्रिफिङ गर्ने भयौँ हैन। ल अब म एउटा 2टा नम्बरहरू हाम्रो फेसबुकमा हेर्नुहुने साथीहरूले हाम्रो फेसबुकमा भएका नम्बरहरू, युट्युबबाट हेर्नुहुने साथीहरूले त्यहाँ हाम्रो अफिसको नम्बर राखेको छ, 3 नम्बरमा सम्पर्क गर्नु होला एडमिसन प्रक्रियाको लागि। र अनलाइन यहाँ जुममा जोइन हुने विद्यार्थी साथीहरूलाई चाहिँ मैले यहाँ च्याट बक्समा एउटा नम्बर एडमिसनको लागि नम्बर राखेको छ, त्यो नम्बरमा सम्पर्क गरेर भर्नाको लागि गफ गर्नु होला है। सर आइक्यूको क्लास बिहान कि बेलुका हाम्रो अनलाइनका सम्पूर्ण लोकसेवातर्फका खरदार, सुब्बा, अधिकृत, महिला विकास र प्रदेशतर्फका सबै कक्षाहरू बेलुकी 6 बजेदेखि 10 बजेसम्म चल्छन्। त्यस अन्तर्गत लेख्ने पेपरहरू प्रायः जसो हाम्रो 8 बजेमा छन् र फर्स्ट पेपरका कक्षाहरू चाहिँ बेलुकी 10 बजे के अरे 8 बजेदेखि 10 बजेसम्म। लेख्ने पेपर सेकेन्ड पेपरका क्लास, थर्ड पेपर क्लास चाहिँ बेलुकी 6 बजेदेखि छन्। मर्निङ सिफ्टमा अहिले हामीसँग कक्षा सञ्चालन छैन। मर्निङमा सबै भौतिक कक्षाहरू हुन्छन्। ठिक छ। भोलि नै हामीले भौतिक कक्षाका सबै फर्स्ट पेपर र सेकेन्ड पेपर अलग अलग ग्रुपहरू हामीले भोलिबाटै सुरु गर्दैछौँ। त्यसमा आउन सक्नुभयो। ल एडमिसनको लागि मैले नम्बर यहाँ कमेन्ट बक्समा राखेको छ, त्यो नम्बर टिप्नु होला 98 510 95 070 यो नम्बरमा कल गरेर भर्ना गर्ने अनि भोलिबाट नियमित क्लासमा अगाडि बढाउनु होला। ठिक छ। यति नै भयो। केही अरू कमेन्ट छन् भने छुटेका कमेन्ट भइराख्नु होला। अझै म यहाँ भनिदिन्छु केही छुटाएँ कि भन्दै गर्दा कुनै छुट्यो कि। सुरक्षातर्फका साथीहरू शुक्रबार जोइन गर्नु होला ओरिएन्टेसन क्लासको लागि बेलुकी 7 बजे। हाम्रो पेजमा आइडी पासवर्ड राखिदिएको हुन्छ, त्यो आइडीमा जोइन गर्नु होला है। 95 हो होइन 95 070 त्यहाँ गलत आयो तपाईँलाई। 98 510 98 510 95 070। प्रदेश नम्बर 1 को अब परीक्षा मिति पनि आइसकेको छ। प्रदेश नम्बर 1 को फर्स्ट पेपरको परीक्षा लगत्तै सेकेन्ड पेपरको कक्षा हुन्छ। ब्याङ्किङको छैन भन्नुभयो। ब्याङ्किङको हामीले भोलि बेलुकी 8 बजेबाट नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि ब्याङ्कको अलग अलग 4वटा ग्रुप सुरु गर्दैछौँ।
र भौतिक उपस्थितिमा बिहान 36 बजेलाई सबै सेसनका कक्षाहरू आज ओरिएन्टेसन गरेर हामीले भोलिबाटै सुचारू गर्दैछौँ, त्यसमा जोइन हुन सक्नुहुन्छ है। ब्याङ्किङतर्फ साथीहरूले रेकर्डेडको कुरा हामीसँग भएन। सर निरन्तरता भनेको के हो सर भन्नुभयो। ल सुन्नुहोस् फेरि है सबैले, निरन्तरता भनेको चाहिँ बरु ढिलो सुरु गर्ने, सुरु गरिसकेपछि नाम निक्लिनुभन्दा अघिल्लो दिनसम्म अथवा जागी खाएर पोस्टिङ नहुन्जेलसम्म पढाइ गर्ने, एकहोरो लाग्ने, एउटामा दिने, नाम आफ्नो ठाउँमा चाहिँ आउँछ आउँदैन, दोस्रोमा फेरि दिने, योग्यताले भ्याएसम्म सबैमा दिने र सबै सेक्टरमा दिने। यसको अर्थ जुनमा खुलो त्यसमा भन्न खोजेको होइन। खरदार सुब्बा अधिकृत भन्दा साथीले निजामती सेक्टरका सबै र प्रदेशतर्फ खुल्ने सबै विज्ञापनमा नछुटाइकन दरखास्त दिएर निरन्तर लाग्दाखेरि तपाईँको सम्भावना हुन्छ। अब एउटामा अहिले खरदार खुलेछ, यो चाहिँ दिउन त भनौँ। खरदारको परीक्षा दिएका भोलिपल्टबाट आराम गर्न खोज्ने होइन, भोलिपल्टबाट तपाईँ सुब्बाको थप तयारी गर्ने अथवा महिला विकासको थप तयारी गर्ने अथवा तपाईँको अफिसरको साथीले अफिसरको तयारी गर्ने भन्ने गरी लाग्नुभयो भने त्यो सम्भावना छ, त्यसलाई भनिन्छ निरन्तरता। तर अब तपाईँको कहिलेकाहीँ पढियो, अब कहिलेकाहीँ अब परीक्षासम्म पढियो, अब त्यत्तिकै भयो भन्ने यस्तो खालको भयो भने फुर्सदमा पढ्ने, खुलेको बेला पढ्ने, अब परीक्षा आएपछि पढ्ने, परीक्षा दिएपछि पढ्न छोड्ने बानी चाहिँ यो लोकसेवामा हुनु हुँदैन। र निरन्तरता भनेको खास त्यही खालको भन्न खोजेँ मैले। र अब मैले यहाँ एउटा स्क्रिन सेयर पनि गरेर तपाईँलाई म देखाइदिन्छु, तपाईँलाई पेमेन्ट प्रोसेसको लागि सजिलो बनाइदिन्छु। के भन्नुभयो यहाँ 15 दिन भन्न थाल्नुभयो, के भन्नुभएको सर 15 दिनपछि क्लास एटेन्ड गर्दा हुन्छ? मजाले हुन्छ। ठ्याक्क तपाईँहरूले हामीले यो बुधबार ओरिएन्टेसन गर्छौँ, हामी बिहिबार नयाँ ग्रुप सुरु गर्छौँ कि ठ्याक्क बिहिबारको दिन पारेर मलाई सम्पर्क गर्ने अथवा अफिसका सिस्टमका नम्बर सम्पर्क गर्नु होला। हामीले बिहिबारबाट नयाँ ग्रुप सुरु गर्छौँ, अनलाइनमा हुने साथीहरूलाई अनलाइनमा सुरु गराउँछौँ नयाँ ग्रुप। अनि यता भौतिक उपस्थितिमा आउने साथीहरूलाई चाहिँ बिहान 4:30 अथवा बेलुका 4:30 आउनु होला। बिहिबारको दिन पारेर ठ्याक्क नयाँ ग्रुप सुरु हुन्छ। केही फोन पनि गर्नु भने जुरुक्क उठेर कोलम्बिया आउँदा भयो। सर ब्याङ्किङको सेड्युल भन्नुभयो, सबै अनलाइन कक्षा ब्याङ्किङमा बेलुकी 8 बजेबाट, जुन ब्याङ्कको भए पनि भौतिक उपस्थितिमा बिहान 36 बजेबाट है त। ओके, हस्, थ्याङ्क यू। मैले यति भन्दै यो सेसन अब एउटा यहाँ तपाईँले एउटा स्क्रिन सेयर गरेर अझै केही कन्ट्याक्ट नम्बरहरू र ब्याङ्क डिटेलहरू उपलब्ध गराइदिन्छु। यहाँ एउटा स्क्रिन सेयरमा देख्नुभयो होला, यसलाई एउटा फोटो लिनु होला। ब्याङ्क डिटेल लगायतको अफिसका कन्ट्याक्ट नम्बरहरू, कोलम्बियाको फेसबुक पेज, युट्युब यहाँ राखिएको छ। त्यसमा तपाईँको सम्पर्क गर्नु होला। यहाँ दिएका यी नम्बरमा हाम्रो अफिसको लोकेसन पनि यहाँ राखिएको छ र ब्याङ्क डिटेल इसेवा आइडीहरू पनि राखिएको छ। यसअनुसार पैसा जम्मा गरिसकेर एकचोटि अफिसको कुनै पनि हाम्रो सिस्टमका यी नम्बरमध्ये कुनै एउटा नम्बरमा सम्पर्क गर्नुभयो भने हामीले अपडेट गरेर तपाईँलाई मेल पठाइदिन्छौँ। र भोलिबाट प्रथम पत्र पढ्ने साथीहरू सबै 8 बजेदेखि 10 बजेसम्म, द्वितीय पत्र पढ्ने साथीहरू 6 बजेदेखि 8 बजेसम्म अलग अलग ग्रुप हुने भए होइन, बुझ्नुभयो? त्यसअनुसार जाने भयौँ। यति भन्दै यो सेसन मैले यहीँ सकेँ। तपाईँहरूको भोलिबाट सुरु भएको कक्षा परीक्षा हुनुभन्दा अघिल्लो दिनसम्म कक्षा सञ्चालन हुन्छ। कोर्स सकिएपछि बाँकी बचेको दिनमा रिभिजन क्लास हुने भए र नियमित शनिबार र बुधबार परीक्षा फिडब्याक चल्छन्, ती कुनै पनि नछुटाउनु होला। यति गर्नुभयो भने अब हाम्रो तर्फबाट हामीले तपाईँलाई जुन शुल्क लियौँ त्यो शुल्क बराबरको हामी सर्भिस प्रोभाइड हुन्छ। यति रहेको कुरा। अब यो एउटा फोटो लिनु होला। सर सफलता भए नभए पनि मलाई कोलम्बिया आउने मन छ, अरूलाई भेट्ने सरहरूलाई भेट्ने पनि मन छ भन्नुभयो। सरहरू एकदमै तपाईँहरूले रुचाइएका सरहरूको टिम छ, सरहरूको साथ हामीलाई पनि भयो। त्यसो हुँदाखेरि अलिकति हामीलाई पनि सहज भयो कक्षा सञ्चालन गर्न। र अब सरहरूको पुरानो सरहरूको टिम छ हामीसँग, सरहरूलाई भेट्न सक्नुहुन्छ होइन। ल अब म्याथको मात्र अलग अलग पढ्ने खोज्नुभयो भने 2500 रुपियाँ हो। 500 छुट भनेको 2000 बुझाउने है। तपाईँले आइक्यू मात्र, म्याथ मात्र, जिके मात्र यस्तो भन्ने कसैको आयो भने चाहिँ 2000 शुल्क बुझाउनु होला र भोलिबाट नियमित क्लासमा सुचारू गर्न सक्नु है त। हस्, थ्याङ्क यू सबैजना सहभागी साथीहरूलाई। शुभरात्रि। हस्, थ्याङ्क यू। भोलिबाट हामी नियमित सेसनमा भेट्नेमा। हस्, थ्याङ्क यू।